निकट भविष्यमा यहाँ यो राजनैतिक 10 रेक्टर स्केलको भूकम्प जाँदैछ। एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो, अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ। दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने, उहाँको नारा साध्यै राम्रो लाग्यो मलाई। आज प्रत्येक नेपाली, प्रत्येक पत्रकार साथी मित्रहरू, प्रत्येक तह तबकाका व्यक्तिहरू, प्रत्येक पेसाकर्मी, प्रत्येक सचेत नागरिक आज आएको सडकमा उत्रिने अवस्था आएको छ। दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन्, तपाईँहरू धेरै जानुहोला। प्रचण्ड शेरबहादुरलाई रत्न पार्कमा लगेर सबै चाहिने के त सेक्युरिटी झिकिदिएर तिमीहरू आफ्नो घर जाऊ भने राजा ज्ञानेन्द्र चाहिँ निर्मल निवास पुग्छन् नमस्कार खाँदै। तर यिनीहरू कोही पनि आफ्नो घर पुग्न नसक्ने अवस्था यिनीहरूले के त सिर्जना गरे। राजा फ्याल्या त देश निर्माण गर्नु भइदिने रहेछ, आफू राजा हुनु पो रहेछ। एउटा राजा फ्यालेर कति राजा बने, कति राजा बने हेर्नु। राजा आयो भने प्रतिगमन रे, उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, कहीँ पनि बास हुँदैन। हेर्नुहोस् यिनीहरूको भागा भाग के छ, यिनीहरूको भागा भाग गराउने अवस्था आइसकेका छ। अब यस्ता दुर्गा प्रसाई जस्ता धेरै जेल जान्छ। म नेपाली काङ्ग्रेस हुर्किया मान्छे, मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो, म नेपाली काङ्ग्रेस सुरु भएको हो, म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडे मान्छे हुँ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे। भन्दाखेरि पनि म के त कृष्णप्रसाद भट्टराईको सान्निध्यमा उहाँको आइजी सल्लाहकार भएर मैले के त काम गरे हुँ। म नुवाकोटको नेता हुँ भने ढुक्कसँग भन्दाखेरि गाडा चल्काउँछन् कि भन्ने अवस्था पनि आयो। त्योदेखिसकेपछि मैले यसो विचारेर अब यहाँ नबस् भाइ भनेर अनि मैले राजीनामा दिएर म चुपो लाएर बसिया थिएँ। सरकारको उपस्थिति कहीँ पनि छैन, जनता भाँडमा जाओस्, जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस्, नपाए नपाओस्, जनताले खान पाए पाओस्, नपाए नपाओस्। 48 सालदेखि एउटै मान्छे अनुहार देखिनु, 48 सालदेखि त्यही मान्छे आएछ। तपाईँहरूले संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई। गाउँ जिल्ला तहस नहस भयो, मान्छे काटे, मान्छे काटे, पण्डितका सप्ताह भनिराख्या पण्डित काटे, पढाइराख्या मास्टर काटे, किरिया पुत्रीलाई अपहरण गरेर लर मारे। अब आज धरेर चढ्दै के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरेरबाट हेर्नु, पहिलो धरेर चढेर आज नारा लाग्न थाल्यो। अमेरिकन गर्वे त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ, त्यस कारण होस् गर भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन। के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैलाई ल्याए, जनताले गणतन्त्र पाएन। गाउँ जिल्ला तहस नहस भयो, मान्छे काटे, मान्छे काटे, पण्डितका सप्ताह भनिराख्या पण्डित काटे, पढाइराख्या मास्टर काटे, किरिया पुत्रीलाई अपहरण गरेर लर मारे, गर्छौँ तान्डव नृत्य गरे, गरिसके 17-18 हजार मान्छे मारिसकेपछि, 17-18 हजार मान्छे मारिसकेपछि फेरि के त भने यिनीहरू के त भने 12 मुदीको नाटक गरेर इन्डियामा गएर यहाँ के त भने यहाँको यहाँ उनीहरू फेरि यही कुकुर खसीको टाउको राखेर कुकुरको मासु बिन्दामा फेरि के त भने उहाँहरू प्रवेश गर्नुभयो। प्रवेश गरिदिइसक्दाखेरि चाहिँ अब के त भने जब उहाँहरू प्रवेश गर्नुभयो यसमा पनि हाम्रो गिरिजा प्रसादजी सबै लागेर भित्र होलिदिनु भएको थियो र आज आएर तहस नहस भयो। अब व्यवस्था के भयो त तहस नहस भयो, व्यवस्था तहस नहस भएर जनता तहस नहस भयो, देश लुटियो। अब जनता के त भने सबै यिनीहरू आएर के गर्थ्यो सबै बर्बाद गरिदिए, बर्बाद गरेपछि अब के भयो त भने नेपाल शून्यमा गयो। अब शून्यमा के त केही पनि छैन, युनिभर्सिटी 365 दिनमा 165 दिन चल्दैन। युनिभर्सिटीका पदाधिकारीहरूलाई के गर्नुपर्छ भने सेक्युरिटीले चाहिँ धान्नु परेको छ। र कस्तो व्यवस्था छ यिनीहरूको भन्ने चाहिँ शिक्षा मन्त्रीले गृहमन्त्रीलाई फोन गरेर होइन स्ट्याटस लेखेर पदाधिकारीहरूलाई के गर्नु पर्यो त अब सुरक्षा दिनु पऱ्यो भनेर भन्ने अवस्था आइराखेको छ। 365 दिन 165 दिन चल्दैन, तर के त भने यिनीहरूको खालि भागभन्डामा गयो। भागभन्डामा के त भने भिसी भागभन्डा प्रत्येक पदहरूमा यिनीहरू भागभन्डा गर्नाले गर्दा न यिनीहरूले भिसी नियुक्ति गर्न सके,
अनि त्यसपछि के पैसाको बोलाबाला भयो, पैसाको बोलाबाला भयो, सारा पदहरू बिक्रीमा राखे यिनीहरूले, सारा पदहरू बिक्रीमा राखे गर्नाले गर्दाखेरि के त यो अहिलेको अवस्था यो भद्रगोल भयो। र युनिभर्सिटीमा जाँच हुन्छ तर रिजल्ट हुँदैन, अनि के त विद्यार्थीको यहाँ पढ्ने वातावरण भएन, नभएपछि विद्यार्थीहरू जम्मै बाहिर गए, उद्योग धन्दा जम्मै बेचेर खाइदियो, उद्योग धन्दा केही पनि छैन। अब आज आएर भन्ने हो भने हातमा लागे सुन्ने छ, काम उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, केही पनि छैन, केही पनि छैन। अनि यिनीहरूको लडाइँ के छ त भनेदेखि चाहिँ नेपालीको विडम्बना के हो त भनेदेखि चाहिँ 48 सालदेखि एउटै मान्छे देख अनुहार देखिनु, 48 सालदेखि त्यही मान्छे आएछ, तपाईँहरूले संसारमा थाहा पाउनु भएको छ एउटै व्यक्ति 5 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरूलाई, एउटै व्यक्ति 4 पटक प्रधानमन्त्री भएको थाहा छ तपाईँहरू, थाहा छैन, 2 पटक प्रधानमन्त्री हुन्छ त्यो मान्छे फेरि गायब हुन्छ। आज भन्नुहोस् त अमेरिका ओबामाको नाम फेरि सुन्नुहुन्छ तपाईँहरू, सुन्नुहुन्न, अब अहिले बाढै नआएको छ। त्यस कारणले कुरा के छ भने यिनीहरूले के छ भने अनि अपराध किन गर्न थाल्यो त भने अपराध गर्ने, अपराध लुकाउनुको लागि यिनीहरू के त भने पदमा बसिरहने जहिले पनि, अनि भद्रगोल गर्ने जनतालाई के त भने के गरे यिनीहरूले भने गणतन्त्र दिए भन्न थाले, गणतन्त्र दिए भन्न थाले, तर गणतन्त्र आफैलाई ल्याए, जनताले गणतन्त्र पाएन, जनताले गणतन्त्र पाएर अनि जहिले पनि फुर्दिने के गर्यौँ धर्मनिरपेक्ष संहिता ल्यायौँ, जुन संहिताले देश बर्बाद के त भने यो अवस्थामा पुर्यायो। अब सापट गरेर के गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ नि संहिता पाइराखेको छ, अनि जनताले केही पनि पाएन, नपाइसकेपछि के त भने अनि यिनीहरूले के भने जस्तो एउटा आमाले के त भने बच्चालाई दुध भनेर चौलानी खुवायो भने के हुन्छ, त्यो बच्चा बाँच्छ त्यहाँ? अनि त्यसपछि भाजती पद यिनीहरूले सिकेको छ भने आफ्नै आफ्नोलाई बाँडे, आफ्नै आफ्नै श्रीमती, आफ्नै छोरा, आफ्नै सारा, सबैजना के त श्रीमान पनि ठुलो, श्रीमती पनि ठुलो, छोरा पनि ठुलो, यिनीहरू खानदानी भने, खानदानी भने चाहिँ संहिताको नाममा, र यिनीहरूले के गरे त भन्दै चाहिँ संहिता त ल्याए तर कुरा त्यहाँ पनि के त भने यिनीहरूका कार्यकर्ताहरू भर्नी थलो भयो, भर्नी थलो भइसक्दाखेरि अबको अहिलेको परिप्रेक्ष्यमा चाहिँ के त भने अब सचेत नागरिकहरू के त बाहिर निस्किनु पर्ने अवस्था आयो। आइसकेपछि कुरा के हो त भनेदेखि चाहिँ अब अहिलेको म वास्तवमा कुरा गर्ने हो भने दुर्गा प्रसादको विषयमा म अलिकति उ गर्छु, तपाईँहरूलाई कुरा राख्छु, तपाईँहरूले प्रत्यक्ष मात्रामा सुनिसक्नु भएको छ। पूर्वबाट एकजना दुर्गा प्रसाई मान्छे के त निस्के, निस्किसकेपछि मैले पनि के गरेँ हुन त, अहिले मलाई मान्छेहरूले के जोडेका छन् भने यो दुर्गा प्रसाईको निकै नजिकको मान्छे हो र यो दुर्गा प्रसाईको चाहिँ के त भने सल्लाहकार हो र दुर्गा प्रसाईलाई भित्रबाट इन्साइन हाई अनसिन हाइनबाट ड्राइभ गर्ने चाहिँ खेमराज सेनाई हो भने टु हार द पिपुल सेज, त्यो बाहिर आइराखेको छ। तर वास्तवमा कुरा के छ भने दुर्गाजीले राम्रै गर्नुभएको छ, नराम्रो गर्नुभएको छैन। उहाँको जुन छ नारा के छ त भने उहाँको नारा असाध्यै राम्रो लाग्यो मलाई, राम्रो लागिसकेपछि म नेपाली काङ्ग्रेसमा विश्वास गर्ने मान्छे, म नेपाली काङ्ग्रेस हुर्केका मान्छे, मेरो राजनीति के त नेपाली काङ्ग्रेसबाट सुरु भएको हो, म नेपाली काङ्ग्रेस सुरु भएको हो, म नेपाली काङ्ग्रेसको टिकटबाट चुनाव लडाएको मान्छे हुँ, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको मान्छे भन्दाखेरि पनि म के त कृष्णप्रसाद भट्टराईको सान्निध्यमा उहाँको आइजे सल्लाहकार भएर मैले के त काम गरेका हुँ। त्यति हेर्दै हेर्दै जाँदाखेरि अब आएर त्यहाँभित्र मैले के पाएँ त भनेदेखि चाहिँ अब नेपाली काङ्ग्रेसको जुन विश्वेश्वर बाबुले जुन प्रतिपाद गरेको जुन सिद्धान्त थियो, जुन सिद्धान्त थियो त्यो सिद्धान्तलाई के त भने यिनीहरूले त्यागे, विश्वेश्वर प्रसाद कोइरालालाई जन्म दिएको नेपाली काङ्ग्रेस त्यो सिद्धान्तलाई यिनीहरूले त्यागे, जुन जुन काम नगर्नु भन्नुभएको थियो त्यही त्यही काम यिनीहरूले गर्न थाले। र अनि त्यसपछि के त भने यिनीहरूले के गर्न थाले, प्रत्येक पदहरू बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, राजदूत बिक्रीमा राखे, संविधायक नियोगका प्रमुखहरू बिक्रीमा राखे, जति पनि पदहरू जहाँ बिक्रीमा राखेर यिनीहरूले पैसा कमाउने बाटो बनाए। र अर्को समानुपाती भनेर के गरे त भने त्यो पनि पैसा कमाउने बाटो, जसले बढी पैसा दिन सक्छ त्यही समानुपातिकमा आउने, सकेसम्म आफ्नो श्रीमती ल्याउने, समानीकृत वर्गको प्रतिनिधित्व गर्नु भनेर आएको, अब आरजु राणा पनि त्यहीँ पर्ने, बालकृष्ण खाँडजीको श्रीमती बन्धु खाँड पनि त्यहीँ आउने, अरू कोही पनि नआउने, त्यो अवस्था यिनीहरूले सिर्जना गरे। अब गर्दै गर्दै जाँदाखेरि के त भने देश भाँडमा जाओस्, जनताले जेसुकै गरोस्, यिनीहरूलाई मतलब भएन, यिनले धर्म संस्कृति नैतिकता सबै गुमाए, गुमाइसके एकाएकसम्म के त भने मान्छेहरू विद्रोहमा निस्किन थाले। र त्यसै गरी दुर्गा प्रसाईजी पनि एउटा नारा लिएर ऊ निस्क्यो,
नारायण निषेध त्यो चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाऊ अभियान त्यो देखेपछि मलाई नि खुसी लाग्यो। म एउटा के त राष्ट्रिय म चाहिँ नि राष्ट्रियता भएको मान्छे राष्ट्र बचेदेखि हामी सबै बच्छौँ भनेर हिँडेका मान्छे अनि मैले पनि त्यही बेलामा म पनि के त भने भद्रगोल देखिसकेपछि कुरा के हुन्छ भनेदेखि चाहिँ अब राजनीतिक कार्यकर्ता भइएन हत के भयो त मत्यारा पो भइयो त। अनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि यदि आफ्नो नेताले नचाहिँदो डिसिजन गर्दा गर्दै पनि कार्यकर्ताले सुनेर बसी मात्र प्रतिपाद गर्दैन भने त्यो के कार्यकर्ता के होइन त त्यो कार्यकर्ता होइन कि त्यो चरम अवसरवादी हो कि त्यो दलाल हो भन्नुभएको छ उहाँले। अनि सबैतिर हेर्दाखेरि त के देखेँ भनेदेखि चाहिँ नि को को आयो हेर्नु टिकटहरू त बिक्री हुन थाले टिकटहरू बिक्री हुन थालेपछि जुन पुराना राजनीतिक कार्यकर्ता त माइनस भए त्यो फेरि काङ्ग्रेसमा मात्रै होइन हेर्नुहोस् नेकपा एमालेमा नै सुरु भयो जम्मै सुरु भयो भएपछि अनि के भयो त जम्मै त्यो त पार्टीमा त को आउनु थाल्यो भने धनी मान्छे पो आउनु थाल्यो ज्यान मार्ने मान्छे ठेकेदार जति भद्रगोल गर्नेले पार्टी क्याप्चर गरिसकेपछि अनि मैले के विचार गरेँ त भनेदेखि चाहिँ नि हाम्रो नेपाल मुलुकी ऐनमा के छ भन्नुहुन्छ भने अब मत्यारा भइयो हेर्नुहोस् कार्यकर्ता भइएन अनि के छ हाम्रो मुलुकी ऐनमा भनेदेखि चाहिँ नि हत्याराले गरेको सजायको 50% चाहिँ मत्याराले पनि सजाय पाउँछ भनेपछि अब मत्यारा भइयो अनि बाटा हिँड्दाखेरि कसैले जय नेपाल दाइ पो भनिदिन्छ कि भने डर लाग्नु थाल्यो पिता पो भेटिनु भयो भन्दाखेरि चाहिँ नि अब कस्तो समय पनि वातावरणमा आयो भनेदेखि चाहिँ नि म यो भन्नर खालमा हिँडिराखेको थिएँ इन्ट्रेस्टिङ छ हेर्नु एउटा मान्छे आयो निकै फुर्तीसँग मलाई के सोध्यो भने तपाईँ नुवाकोटको नेता होइन भन्यो हेर्नुहोस् घोडासँग सोधेको छ मलाई कस्तो डर लाग्यो मैले देख ढुक्कसँग भन्न सकिनँ भन्नुहोस् न के भन्नु खोज्यो तपाईँ नुवाकोटको नेता हो अनि भाइ हो भने तपाईँले किन सोधिरहनु भएको छ त हो तर म हो नि त अनि भनेपछि त्यहाँ कुराकानी भयो भनेपछि त्यस्तोसम्म पनि वातावरण हो म नुवाकोटको नेता हो भने ढुक्कसँग भन्दाखेरि गाडा चल्काउँछन् कि भन्ने अवस्था पनि आयो हेर्नु त्यो देखिसकेपछि मैले यसो विचार गरेँ अब यहाँ नबस् भाइ भनेर अनि मैले राजीनामा दिएर म चुपो लाएर बसिया थिएँ अब राजनीति गर्ने मान्छे त्यत्तिकै मैले दुर्गाजीसँग एउटा परिचय गराइदियो र उसको ब्यानरहरू हेरेँ हेर्दा ठिकै छ भनेर मैले के त उसको कमिटीमा म काहीँ पनि केही पनि छैन देख्ने म हेर्नु म कुनै कमिटीमा बसेको छैन केही छैन र उसलाई चाहिँ मैले बारम्बार सचेत गराउँदै गएर पहिलोपटक जब उसले के गर्यो त भनेदेखि चाहिँ नि पत्रकार सम्मेलन गरेर गएको मङ्सिर 7 गतेको आन्दोलनको घोषणा गरे त्यो गरिसकेपछि मैले उसको मञ्चबाट गएर मैले के भनिदिए पनि मेरो शुभकामना र तपाईँ चाहिँ अब यो पूर्वबाट के त भने जङ्गबहादुर एउटा जङ्गबहादुर पश्चिमबाट उदाएको थियो अब अर्को जङ्गबहादुर तपाईँ के गर्नुभयो त पूर्वबाट उदाउनु भएको छ र त्यसमा तपाईँलाई शुभकामना छ र मैले के गर्छु त गल्ती नगर्नुहोस् म तपाईँलाई अन्तिमसम्म साथ दिन्छु तर तपाईँ कमिटीमा बस्दैन तर मैले भने मान्नुपर्छ र त्यस कारण उहाँको स्टाइल त्यही हो तपाईँको कतिपय कुराहरू राम्रो गर्नुहुन्छ कतिपय कुराहरू नराम्रो गर्नुहुन्छ अनि मैले गरेका कुरामा हाँसेँ भन्नुहुन्छ अनि सचेत गराउँदा गराउँदा अहिलेसम्म लिएर आएर राम्रै भइराखेका थियो हेर्नुहोस् एउटा सचेत कमसे कम एक वर्षमा अधिराज्य व्यापी हुनु भने कम कुराहरू होइन हेर्नु र तर आएर के त भने अब अहिलेको परिप्रेक्ष्यमा अब यो गभर्मेन्टले के गर्नु थाल्यो त यिनले राम्रो काम त एउटा पनि गरेन नगरिसकेपछि अब यिनीहरूलाई के त भने खालि एप्रिसिएट चाहियो हेर्नुहोस् नराम्रो काम गरिसकेपछि नाङ्गै हिँड्या मान्छेलाई लुगा आएको छ कसैले भन्छ भन्दैन नभनिसकेपछि अब उनले के गरे त भने क्रिटिसाइज गरेथे के गरे भने एक वर्ष पहिला कुन चाहिँ लेडिजलाई त्यही पनि व्यक्तिगत रूपमा मैले नाम तोकेर के त मैले भने होइन एक वर्ष पहिला उसमा अहिले न्यू खोजेर गएर अहिले साइबर क्राइम अन्तर्गत उहाँलाई चाहिँ भित्र राखेको छ साइबर क्राइम अन्तर्गत तर कस्तो गजब छ तपाईँको भनेपछि त्यो उजुर गर्ने मान्छे पनि अगाडि ल्याउँदैन फेरि साइबर क्राइममा त्यति ठुलो के गर्नु पर्दैन त जेल राख्ने म्याद थप्ने दुनियाँ गर्नु पर्दैन अब यो के त भने न्यू खोज्यो खोजिसकेपछि अब जनताको मुख गणतन्त्रमा थुन्न खोज्यो तर अहिलेको परिप्रेक्ष्यमा मैले के विचार गरिनँ भनेदेखि चाहिँ आज प्रत्येक नेपाली प्रत्येक पत्रकार साथी मित्रहरू प्रत्येक तह तबकाका व्यक्तिहरू प्रत्येक पेसाकर्मी प्रत्येक सचेत नागरिक आज आएको सडकमा उत्रिने अवस्था आएको छ र त्यसमा सरकारको उपस्थिति काहीँ पनि छैन काहीँ देख्नुहुन्छ सरकारको उपस्थिति काहीँ पनि छैन जनता भाँडमा जाओस्
जनता मरोस्, जनताले औषधि गर्न पाए पाओस् नपाए नपाओस्, जनताले खान पाए पाओस् नपाए नपाओस्, हामीहरूले खान पाएछौँ। यिनीहरू के त भनिदिन्छ भने यिनीहरू धनी भए, जनता दिन प्रतिदिन गरिब भयो, जनस्तर यसरी घटेर गयो, ऋणले के गर्यो त त्यहाँनिर चरमसीमा पुगेको छ, बेटा व्यापार घाटा के त व्यापार घाटा चरमचुरीमा पुगेको छ। र त्यस कारण अब कतिसम्मको अवस्था चाहिँ सिर्जना भएको छ भने मैले सुने अनुसार चाहिँ यो दसैँको दसैँ खर्च दसैँको कर्मचारीलाई पेसियो खुवाउन पनि 93 अरब रुपियाँ के त ऋण लियो भन्ने पनि सुनिहाल्छ। अहिलेको परिप्रेक्ष्यमा अब अहिले आएर दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, उहाँ जेल जानुभएको छ, दुर्गा प्रसाई जस्ता मान्छेहरू धेरै जेल जान्छन् तपाईँहरू धेरै जानु होला। अब साँचो हुनसक्छ न्यु खोज्नलाई के भयो, तैँले आएर हामीले उभिएको ठाउँमा त्यत्रो क्यामेराको अघिल्तिर भाषण हाम्रो विषयमा उल्टो कुरा गर्ने भनेर पनि हालिदिनु सक्छ। साइबर क्राइम त्यो भने साइबर क्राइम हुन्छ, साइबर क्राइम हो, गाली त गर्नु भएन। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब उहाँहरू के त भने देशमा प्रधानमन्त्री बन्नुभएको छ, प्रधानमन्त्रीजी के गर्नुहुन्छ भने उहाँलाई फुर्सद छ, उहाँ के गर्नुहुन्छ भने एउटा देशको एउटा मेयरलाई मुख छाड्नुहुन्छ। हेर्नु देशमा यदि राम्रो अमल चाहिँ गर्ने हो भने एउटा देशको प्रधानमन्त्रीले मेयरले के गर्यो भन्ने कुरा हेर्न भ्याउँदैन। हेर्नुहोस् अरू देशमा नि अन्त देशका प्रधानमन्त्रीहरू 2 घन्टा 3 घन्टा सुतेर देशको लागि काम गर्छन्, अनि उहाँ चाहिँ के गर्नुहुन्छ भने मेरो फलोवर कतिवटा बढ्यो कतिवटा घटायो हेर त भनेर मान्छे राख्नुहुन्छ। तर आज आएर के भएपछि जनताले सबै बुझ्यो र देशको प्रधानमन्त्री के गर्नुहुन्छ त भने चट्ट पहेँलो कोट लाएर निस्किनुहुन्छ, अनि निस्किएर उहाँ भन्नुहुन्छ एउटा मुखाले केटोले मुख छाड्दै हिँडेको छ, हाम्रा कार्यकर्ताहरूको खल्ती खल्तीमा मोबाइल छ, तपाईँहरू आफै झगडा गर्ने कि आफू झगडा गर्ने कि प्रतिकार गर्ने त्यो भन्नु खोजेको उहाँले। उहाँले भन्नु खोजेको के त भोलि सडकमा निस्क्यौ भनेपछि एउटा देशको प्रधानमन्त्री के भन्छ त भनेदेखि त आफ्ना कार्यकर्ताहरूलाई सडकमा निस्क्यौ भन्न सक्छन् भनेपछि अब यहाँ के त सर्वोच्चले निर्णय गर्छ। सर्वोच्चले 2036 सालमा ओलीजी प्राइम मिनिस्टर भएकोमा यो 50 मिटर कतिको निर्णय गर्छ, तर अहिले आएर उहाँ के भन्नुहुन्छ भने बालिनलाई घेर भन्नुहुन्छ। अब त्यो भुललाई कि सर्वोच्च घेरेर पठाउनु पऱ्यो, अनि उहाँ के त भने एउटा विद्युत कर्पोरेसनको एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ उहाँ, र एउटा देशको प्राइम मिनिस्टर कति शक्तिशाली प्राइम मिनिस्टर भन्दा यो राणा पाला पनि यस्तो नहुने कुरा 81 आएर के भनिदिनुहुन्छ भने त्यो के गरिदिए त कति पैसा तिर्नु पर्ने त्यसलाई ऊ गरेर चाहिँ लाइन जोडिदिए त काहीँ पनि कुनै संसारमा त्यो प्रधानमन्त्रीको ड्युटीभित्र पर्दैन। एउटा म्यानेजिङ डाइरेक्टरसँग जुन्नुहुन्छ, एउटा मेयरसँग जुन्नुहुन्छ। अब हुँदा के त भनेदेखि चाहिँ मेयरको फोटो राखेर टी सर्टमा हिँड्यो भनेर लगेर के त गणतन्त्रमा मान्छे लगेर थुन्न सक्ने प्राइम मिनिस्टर यो व्यवस्थाको मालिक व्यवस्थाको अब यिनीहरू त के त भने दलका सभापति भएन नि सबै दलपति भए, र यिनीहरू के त भनेदेखि चाहिँ अब पार्टी अध्यक्ष होइनन्, पार्टीलाई यिनीहरूले प्राली बनाए, नेपाली काङ्ग्रेस प्राइभेट लिमिटेड, नेकपा एमाले प्राइभेट लिमिटेड, माओवादी प्राइभेट लिमिटेड। प्राइभेट लिमिटेड मैले के भन्न गइरहेको छु भने जुन ठाउँमा बसेर प्राइभेट लिमिटेड भएपछि त मालिक भए, मालिक भइसकेपछि पैसा त कमाउनु पऱ्यो नि, कम्पनी घाटामा जान्छ दिनु भएन। अनि सारा जनता तपाईँ हामी मजदुर जनतालाई मजदुरमा परिवर्तन गरे, अनि जनताको स्तर बढेन, मालिकको स्तर बढ्नु पऱ्यो नि, यिनीहरूको स्तर बढ्यो। अनि यिनीहरू के भन्छ भने मलाई प्रशंसा गरिदिनु पऱ्यो, माग्ने प्रशंसा त्यसै हुन्छ, बाबा। अब आज धरेर चढेर के त भने त्यहाँबाट ओली तेरो पाराले दुःख पायो साराले धरेरबाट हेर्नु, पहिलो धरेर चढेर आज आएर नारा लाग्न थाल्यो, एउटा चाहिने कार्यक्रम मनाइराखेको छ, मनाइराखेको छ के त ओली चोर देश चोर, शेरबहादुर चोर देश चोर, यो सुन्नुहुन्छ मान्छेहरूले। त्यही कन्सल्टकै कुरा गर्नुहोस्, कन्सल्टमा चाहिँ के त भने त्यहाँ चाहिने आयोजना भयो, आयोजना भइसक्यो उहाँ कतिसम्म आत्तिनु भयो भने त्यो मैलपुर सुरुवालमा सजिनी ओली चाहिँ के त भने उहाँ एकदम चाहिने लिभाइज पाइन्टमा जानुभयो, त्यो के त भने त्यो सुरक्षाको दृष्टिले के त उहाँलाई खतरा लाग्यो, मैलपुर सुरुवाल लाएर गयो भने चिनिहाल्छ किन ढालिदिएको हाल्ने हो कि भन्ने अवस्था भएपछि उहाँले गएर हेलो हाई फ्रेन्ड गर्नुभयो, सायद त्यो कन्सल्टमा अङ्ग्रेजी बोल्नु पर्दैन, पछि सिकाइदिएको छ कि त्यो बोल्नुभयो उहाँले। भोलि त्यहाँबाट पनि के त भने अब आवाज आउनु थाल्यो, तँ भाग
हेर्नुहोस् यो त कस्तो स्थिति आयो भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छैन, यो राजा महाराजाहरू मरिसकेपछि 11 दिनको दिनै के गर्छ, काट्टो खुवाउने चलन थियो बाहुनलाई बोलाएर, अनि त्यो बाहुनलाई जिन्दगीभरि पुनी दान पनि दिइन्थ्यो, अनि त्यो बाहुनलाई के त भनिदिन्थ्यो हात्ती दिइन्थ्यो, त्यो बाहुनलाई हात्ती चढाइन्थ्यो र सिरपेज पनि लगाइन्थ्यो, तपाईँहरूले देख्नु भएन हामीले देख्यौँ, अनि त्यो बाहुनलाई साराले के गर्छ ताली बजाउने लखड्थे बुझ्नु भन्ज्याङ कटाउने, त्यस्तै भनेको छ त्यो काट्टे बाहुनको हिँडाइमा यिनीहरू के पुगे त अब यी प्रधानमन्त्री भन्नेहरू पुगेर तपाईँले हेर्नुभयो अमेरिकामा जुन दुर्गति भयो, म के भन्छु भने फेरि त्यो राम्रो भयो म भन्दिनँ फेरि, त्यो नेपाली समुदायले त्यसो गर्नु हुने थिएन आफ्नो देशको प्राइम मिनिस्टरलाई, तर कुरा के छ भने हाम्रो हिन्दू म्याथलिजममा के भन्छ भनेदेखि चाहिँ नि रिसमा वेद कसैले पनि पढ्दैन, नपढिसकेपछि अब अहिले आएछ भिजन मिडिया दुनियाँ छ, उहाँलाई के छ भने लेड जुत्ता पनि जुत्ताको माला पनि के भयो त लेडी जुत्ताको माला तयार गरिरहेको थियो अरे, जेन्ट्स जुत्ताको माला लगाइदियो भने साइज पर्छ अरे, र त्यस कारण यसलाई के गर्नुपर्छ लेडी जुत्ताको माला भएर उहाँ भाग्नुभयो त्यहाँ, त्यस कारण त्यहाँबाट अब खबर आयो कि त अमेरिकन गभर्मेन्टले आज वर्ल्डमा अमेरिकन गभर्मेन्टले सेक्युरिटी दिन सक्छ भने अमेरिकन गभर्मेन्ट त्यहाँको चाहिँ दूतावासमा के खबर पठायो भने तिमीहरूको प्राइम मिनिस्टरलाई चाहिँ परराष्ट्र मन्त्रीलाई हामी सेक्युरिटी दिन गाह्रो छ त्यस कारण होसियार भनिसकेपछि विज्ञप्ति निकालेर उहाँ जान सक्नु भएन, जान सक्नु भएन त्यो महासँग भागिदिनुभयो, र फेरि उहाँले अर्को अचम्म के गरिदिनु भयो भने कोलम्बिया विश्वविद्यालयमा उहाँ इन्टरभ्यू दिन जानुभयो, इन्टरभ्यू दिन जानुभयो, र त्यस कारणले उहाँले अब नेपालीलाई झुक्क्याउनु हुन्थ्यो म बडा इङ्ग्लिस बोल्छु भनेर, अब त्यहाँको इङ्ग्लिस एउटा सोध्यो उहाँले जवाफ अर्कै दिनुभयो, र त्यहाँको स्ल्याङ के त ए बाबा म पनि अलिअलि अङ्ग्रेज जाने के भन्छु म पनि हाई स्कुलको हेडमास्टर हुँ हेर्नु है, तर के त भनिदिनु चाहिँ नि म पनि गर्थेँ अमेरिका त मेरो नातिसँग अङ्ग्रेजी उसले बोले अङ्ग्रेजी नै बोल्दिनँ म होइन, मेरो नातिले कहिले म वाइ मिनट बुवा भन्छ कि के भन्छ यो भने त वेट ए मिनट पो भनेर त्यस्ता त अब उहाँले चाहिँ कि त्यो पनि अर्को हँसा हँसा हँसाउनु फेरि, र त्यस कारण हुँदाहुँदा के त भने उहाँ वे टु अमेरिका जाँदाखेरि वे टु अमेरिका जाँदाखेरि चाहिँ नि दोहामा बसेर एउटा स्ट्याटस लेख्नुभयो, स्ट्याटस के छ भने म संयुक्त राष्ट्रसङ्घको मा चाहिँ नि सम्मेलनमा भाग लिन जाँदाखेरि मैले हाल दोहामा छु म अब के त भने यताबाट म चाहिँ नि न्युयोर्क जाँदैछु भन्दाखेरि त्यहाँ हजारौँ कमेन्ट आएको छ यहाँ, के कमेन्ट छ भने त मरिज त फर्केर नआइज त जस्तो मान्छे हाम्रो देशलाई काम छैन, अब यो कमेन्टहरू यसरी नपढ्ने हेर्नुहोस्, अनि के त प्रेस चाहियो भनेर अनि एउटा अभियन्तालाई लगेर के त भने जेल कोच्ने, जेल कोच्ने अनि के अरे भनेदेखि चाहिँ नि दसैँको मुखमा गएर यिनीहरूलाई अरू केही पनि ध्यान भएन, अनि त्यसपछि के त म्याद थप्ने, अहिलेसम्म के त उसलाई अभियोग पत्र दर्ता भएको छ कसले उजुर गर्यो भने थाहा छैन, त्यस्तो अवस्थामा यो कन्ट्री कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्यायो हेर्नुहोस्, अब गर्दाखेरि थिति कसले निम्ति आयो त आफू यिनीहरूले निम्ति आए, आज आएर त्यो कुजात भनेको राजा, राजाले सर्वनाश गर्यो, राजाले देश बर्बाद गर्यो, यो राज संस्था फाल्न पाइयो भने हामी अमन चयन गर्छौँ भने हेरे नारा दिएर हेरे हुँदा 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 यिनीहरूको क्रियाकलापले गर्दाखेरि आज आएर के त भनिदिनु चाहिँ नि राजा के भयो त राजा नाम लिन थाले मान्छेहरूले, राजावादीहरू फस्टाउनु थाले दुनियाँ मान्छे, किन यिनीहरूको क्रियाकलापले गर्दाखेरि के त यिनीहरूले के गर्यो त भने अब भद्र उडाउनु थाले, राजा फ्याले त देश निर्माण गर्नु भइ रहेछ, आफू राजा हुनु पो रहेछ, एउटा राजा फ्यालेर कति राजा बने हेर्नुहोस्, र त्यस कारणले अब अहिले आएर के त भने यिनीहरूलाई राजा आयो भने प्रतिगमन रे उहाँले अग्रगमन कहाँ के गर्नुभयो बाबा, खै अग्रगमनले देश कहाँ पुर्यायो, जनता कहाँ पुगे, जनता दरिद्रीको मारमा पुग्यो, स्कुल छैन कलेज छैन धार्मिक संस्था खत्तम पारे, र त्यस कारण अब यिनीहरूभन्दा अग्रगामी भूमिकामा, र त्यस कारण यिनीहरूले के त धोकाधारीपूर्ण एउटा स्थायी संस्था हेर्नुहोस्, मैले आज आएर के भनिराखेको छु भने नेपाली काङ्ग्रेसको मेन उसमा के छ त भनेदेखि चाहिँ उसको चाहिँ मेनिफेस्टोमै थियो भन्नु होइन कि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र के त भनेदेखि चाहिँ उसको उसमा थियो नेपाली काङ्ग्रेसको, र त्यस कारण जहिले पनि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुहुन्थ्यो भने राजा राष्ट्रिय हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के त देश रहँदैन भनेर विश्वेश्वर प्रसाद भनाई,
र जो विश्वेश्वर प्रसादलाई त्यत्रो 7-8 वर्ष राजाबाट जेल हालिएको, तर कहिले पनि उहाँले के गर्नुभयो भने त राजतन्त्र चाहिन्छ है, राज संस्था चाहिँ चाहिन्छ, र संयुक्त र राज संस्था के चाहिँ संविधानिक चाहिन्छ भने जानुभयो यहाँले। अब बल्ल त लिएर 12 बुँदे गरेँ मैले, अलिकति उ गरिराखेको छु, हेर्नुहोस् 12 बुँदे गरेँ। 12 बुँदेमा पनि के थिएन त भने राज संस्था हटाउने थिएन, निरङ्कुश राज संस्था हटाउने, राजतन्त्र हटाउने, राज संस्था हटाउने थिएन। तर यिनीहरूले के धोकाधाडीपूर्ण के त राज संस्था हटाए। जब राज संस्था हटाए, राज संस्था हटाइसकेपछि यिनीहरूले के त्यही दिनदेखि आफ्नो खुट्टा आफै बन्छ र हानेछ। कुरा के छ भने म अहिले आएर जोड्छु, हेर्नुहोस् यिनीहरूभन्दा बुद्धिमान त मोहन शमशेर रहेछन्। मोहन शमशेर चाहिँ के त बुद्धिमान रहेछ, किन भन्नुहुन्छ भने जब राजा त्रिभुवन भागेर, जब राजा त्रिभुवन भागेर के त भने दिल्ली गइसकेपछि त्यो बेलाको वातावरणमा मोहन शमशेरलाई के थियो, राणाहरूलाई के थियो, के थियो भने अब यो पूजाले बढार्न पर्ने, हावाले उडाएर लग्यो भनेर खुरुक आफै राजा घोषणा गरिदिएको हुन्थ्यो मोहन शमशेरले। उनीहरूसँग मिलिट्री पनि थियो, सबै कुरा थियो, तोपको सलामी आइहाल्थ्यो, आइहाल्थ्यो नि। तर कुता अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए त, तर मोहन शमशेरले पनि आँट गरेन। यो राज संस्था गयो भने त हामी पनि जान्छौँ, देश पनि जान्छ भन्ने सिलसिलामा एउटा 5 वर्षको सिँगारे बच्चालाई के गर्यो त सिंहासनमा चढाएर सलामी दिएर आफू प्रधानमन्त्री नै भएर बसे। कारण त के रहेछ भने यिनीहरूभन्दा त मोहन शमशेर राष्ट्रवादी र मोहन शमशेर चाहिँ के त ज्यादा राष्ट्रवादी रहेछन् भन्ने कुरा प्रष्ट भएको छ यहाँ। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा मैले के भन्न गइरहेको छु, अब लामो भाषण गरेर केही छैन, खुकुरीको चोट अचाइनालाई थाहा हुन्छ, प्रत्येक मान्छे पिल्सिन भएको छ, तपाईँहरू पनि मनभरि पिर बोकेर क्यामेरा लिएर उभिनु भएको छ, हेर्नुहोस् के छ भन्ने कुरा मलाई थाहा छ यहाँ। कसैको स्थिति अब के छैन त राम्रो छैन, हामीहरू दरिद्रमत बनिसकेका छौँ। कतिसम्म भन्ने चाहिँ म एउटा कुराहरू उजागर गर्छु, एकजना मेरो मित्र हुनुहुन्थ्यो ठुलै पदमा पुग्नु भएको, उहाँ धेरै ठुलै पदमा पुग्नु भयो, मैले नाम लिन चाहदिनँ, उहाँ हिज इन सेभरल टाइम्स अमेरिका, धेरैपटक अमेरिका अप एन्ड डाउन गरिरहनु हुन्थ्यो। आजभन्दा 3-4 महिना पहिला अमेरिका जानुभयो, उहाँ गएपछि जोन अफ केनेडी एयरपोर्टमा आफ्नो पासपोर्ट दिनुभयो। पासपोर्ट दिने बित्तिकै के त भन्ने चाहिँ नि त्यहाँको चाहिँ इमिग्रेसन अफिसर चाहिँ आयो, तँ यता आइज त भन्यो, त यु फ्रम नेपाल भने आइएम फ्रम नेपाल भइसकेपछि चट्ट त्यो पासपोर्ट हेरेर के भन्यो भने तेरो देशको गृहमन्त्री जेलमा छ, तेरो देशको गृह सचिव जेलमा छ, तेरा देशका मन्त्रीहरू स्मग्लिङ गर्छन्, मान्छे बेच्छन्, अब ती जम्मै फेक्छन् भने तेरो यो पासपोर्ट कसरी मैले जिनाइन मान्ने, तेरा मान्छेहरू नै जम्मै के त भने फेक्छन् भनेपछि भनेर मलाई 1 घन्टा के त सबैजना उभ्यायो। उभ्याइसकेपछि पछि आएर फेरि के त लजा भनेर पठायो भने यो सामान हामीले बेइज्जती अब के त हेर्नुपर्ने भइसकेको छ। संसारमा काहीँ पनि मन्त्रीले माग्ने गर्दैन, हेर्नु मन्त्रीले सुनो स्मग्लिङ गर्दैनन् हेर्नुहोस्। तर के त यिनीहरूले कुनै पनि कसर बाँकी राखेन, र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के त भन्ने चाहिँ नि यिनीहरूले के गर्यो भने म यसलाई के भन्छु व्हाइट कलर क्राइम भन्छु। व्हाइट कलर क्राइम गर्नेहरूलाई काहीँ पनि बास हुँदैन, हेर्नुहोस् यिनीहरूको भागा भाग के त यिनीहरूको भागा भाग गराउने अवस्था आइसकेको छ। अब यस्ता दुर्गा प्रसाई जस्ता धेरै जेल जान्छ, र जेल जान पनि पर्छ किनभने जेल किनभने अब साँचोको मुख थुनिएपछि त सत्यको मुख थुनिएपछि असत्य तको बाटो त लिइहाल्छ। त्यस कारण अब अहिलेको परिस्थिति छ, मैले के भन्ने गइराखेको छु भन्नुहुन्छ भने हामी अत्यन्त क्रुसियल टाइममा छौँ। सम्पूर्ण म यहीँबाट मैले तपाईँहरूको क्यामेराको अहिलेतिरबाट मैले यदि सचेत नेपाली हो भने अब आएर के त भने अब हामी निलाउनु हुँदैन, यो व्यवस्था र यो अवस्था र यो संविधान रहेसम्म यो देशको के गर्दैन त मुहार चेन्ज हुँदैन, र त्यस कारणले के गर्छ यो संविधान नच्यातेसम्म यो संविधान च्यात्नै पर्ने अवस्था आइसकेको छ। यदि देशको कल्याण गर्ने हो भने प्रत्येक सचेत नेपाली, प्रत्येक सचेत नेपाली नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार, प्रत्येक मान्छे अब सचेत भएर के त भने यिनीहरूलाई बिदा गर्ने बेला आएको छ। त्यो अवस्थाको सृजना कसले गरिरहेको छ त भने यिनीहरूले त्यो अवस्थाको सृजना यिनीहरूले गरिसकेका छन्। र त्यस कारण अब यिनीहरू के त भनिदिन्छ भने कसले के गर्यो, कसले फलो गर्यो, कसले के गर्यो भइसकेपछि अब यिनीहरूको वातावरण कस्तो आइसकेको छ भने एक्लै यिनीहरू ट्राभल गर्न सक्दैनन्, एक्लै हिँड्न यिनीहरू सक्दैनन्। मैले कतिसम्म भन्ने गरिरहेको छु भने त्यो देश बर्बाद गर्ने राजा ज्ञानेन्द्र, केपी ओली, प्रचण्ड, शेरबहादुरलाई रत्न पार्कमा लगेर सबै चाहिने के त सेक्युरिटी झिकिदिएर
तिमीहरू आफ्नो घर जाऊ भने राजा ज्ञानेन्द्र चाहिँ निर्मल निवास पुग्छन् नमस्कार खाँदै। तर यिनीहरू कोही पनि आफ्नो घर पुग्न नसक्ने अवस्था यिनीहरूले के त सिर्जना गरे र यिनीहरू के त भने अब एक्लै हिँड्न नसक्ने अवस्थामा अब यिनीहरूले के त विरोधको सामना गर्नुभन्दा अर्थ केही पनि छैन, सायद हुनसक्छ अब आउने एयरपोर्टमा पनि नाराबाजी लाग्छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा त्यस कारणले मित्रहरू म धेरै म जान्न जुन दुर्गा प्रसाईजी ऊ हुनुभएको छ र त्यस कारण सबैले के गर्नु परेको छ त अहिले एकजुट भएर उहाँको विषयमा अलिकति सचेत भएर हामी हिँड्नु परेको छ। र त्यस कारणले चाहिँ नि अब धेरै ऊ नगरौँ, देश जर्जर अवस्थामा छ, एनी मोमेन्ट के भएको छ त भनेदेखि चाहिँ जे पनि हुनसक्छ। हेर्नुहोस् डाक्टर एउटा डाक्टरले के गरिसकेको छ भन्नुहुन्छ भने तपाईँको बिरामीको सबै अङ्गले काम गर्दैन, किडनीले नि काम गर्दैन, केले नि काम गर्दैन, तपाईँहरू तयार पर्नुहोस् है, एनी मोमेन्ट तयार पर्नुहोस् है, तपाईँहरूले सायद त उहाँलाई चाहिँ सद्गत गर्नुपर्छ भने जस्तो अब यो देशमा कुनै अङ्गले काम गरेका छैन, न न्यायालय न्यायालयको ठाउँमा छ, न न्यायालय न्यायालयको ठाउँमा छ, न संविधान निकाय उसको ठाउँमा छ, न प्रहरी प्रशासन उसको ठाउँमा छ। अब त बोलाउँदा बोलाउँदा के त भने एउटा सञ्चार मन्त्री गएर आइजीको जिब्रो सुत्दिन्छु भन्छ, तर ती आइजीहरू पनि मुखदर्शक भएर हिँडेका छन् भत्रो आइजीहरू। त्यस कारण अब जब दशा लाग्छ यस्तै दुर्भाग्यहरू आउँछ र सबै यो हिसाब किताब भइराखेको छ। मैले अहिले आएर भनिदिएको छु निकट भविष्यमा यहाँ यो राजनीति 10 रेक्टर स्केलको भूकम्प जाँदैछ र त्यस कारण पञ्चायतको पिरियडमा हामीलाई राख्न भनेर नुवाकोटमा सबभन्दा गरम हुने ठाउँमा निरञ्जन थापाले एउटा जेलको शिलान्यास गरेका थियो, त्यो जेल हामीलाई राख्न बनाएको थियो। अब त्यो जेल तयार भएको छ, सायद यी सबै त्यही जेलमा भेट्नुपर्छ कि भन्ने मैले के त सोचिराखेको छु। र त्यस कारण प्रत्येक मान्छे अब सचेत भएर हामी के त अगाडि बढेनौँ भने देश अन्धकारको स्थितिमा छ। मित्रहरू म धेरै अब चाहिँ उ गर्दिनँ, यति भन्दै म बिदा हुन्छु। जय नेपाल।